प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि भाइहरूले म्युजिक पनि धेरै राम्रोसँग बजाउनु भएको छ, उहाँलाई अझ परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् उहाँको घर परिवारमा। अनि हाम्रो मण्डली परिवारमा प्रशस्त आशिष रहेको होस् म भन्दछु। अब हामी वचनमा जानुभन्दा अगाडि हामी चाहिँ एउटा पढ चाहिँ हेरौँ। एबिसी 5:16 त्यहाँ लेखेको छ, समयको सदुपयोग गर किनकि दिन खराब छ। आज 21औं शताब्दीमा हामी हरेक विश्वासीहरूले चाहिँ यो वचनलाई एकदम चिन्तन र मनन गर्नुपर्छ, किनभने हरेक समय हाम्रो निम्ति खराब छ। यो पृथ्वीमा बस्ने मानिसको निम्ति खराब छ। यहाँ दुर्घटना घटनाहरू, अनि निर्मला हत्याकाण्ड, ब्लड क्रिक आदि इत्यादि यहाँ हुने गर्दछ। यसकारण परमेश्वरको वचनले चाहिँ हामीलाई यो सिकाउँदछ कि समयको सदुपयोग गर किनकि दिन खराब छ। यो दिन हामी चाहिँ सधैँ घरबाट निस्किँदा आराधना, प्रशंसा, महिमा गरेर निस्कन्छौँ, अनि चर्चमा जान्छौँ, आराधना सङ्गति गर्छौँ, बेलुका हामी सङ्गति गर्छौँ र परमेश्वरको सुरक्षा हामीमा प्रशस्त मात्रामा छ। र हामी एउटा क्रिस्चियन परिवार भएर चाहिँ घर परिवार सञ्चालितमा छौँ। आज म वचनको सब्जेक्ट चाहिँ तपाईँहरूलाई ख्रिस्टीय पति पत्नी अनि उनीहरूको भूमिका बारेमा म बताउँछु। क्रिस्चियन पत्नीको आफ्नो जिम्मेवारी के त, भूमिका र जिम्मेवारी। हामी त क्रिस्चियन भयौँ, चर्च आउँछौँ, बाइबल पनि पढ्छौँ, घर जान्छौँ, अनि हाम्रो भूमिका के त? अब यो बारेमा हामी हेर्दैछौँ। आज म यसमा 6-7वटा विषयमा व्याख्या गर्दैछु। अनि यो चाहिँ हामी चाहिँ कलसीको पुस्तकबाट हेर्दैछौँ। कलसी 3 यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएको छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुली कति बस्नु भएको छ। माथिको कुरामा मन लगाओ, पृथ्वीमा भएका कुराहरू होइन, किनभने तिनीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ भनेर यहाँ वचनले भन्छ। अब हामी यहाँ चाहिँ क्रिस्चियन परिवारको बारेमा चाहिँ हामी 18 देखि हेर्दैछौँ। अब यहाँ लेखिएको छ, पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिहरूको अधीनमा बस। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, तिनीहरूप्रति कठोर नहो। छोराछोरी हो प्रत्येक कुरामा आफ्ना बाबुआमाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। बाबु हो आफ्नो छोराछोरीहरूलाई रिस नउठाओ, नत्र तिनीहरू निराश हुनेछन् भनेर चाहिँ परमेश्वरको वचनले भनेको छ। वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अब एफिसीको पुस्तकमा हेरौँ होइन, पत्रुसको पुस्तकमा हेरौँ, उत्पत्तिदेखि हामीले प्रकाशसम्म हेऱ्यौँ भने एउटा परिवारको शिक्षा त्यसभित्र लेखिएको छ। अनि त्यो अनुसार चाहिँ हाम्रो जीवन चाहिँ हामीले यापन गर्नुपर्छ। हामी त्यो अनुसार हाम्रो जीवनमा चल्नुपर्छ। यसकारण चाहिँ अब यहाँ चाहिँ यसरी इङ्ग्लिसमा पनि भने चाहिँ इक्वल इन इसेन्स, डिस्ट्रिक्ट इन रोल भनेर भनेको छ। यसकारण चाहिँ हामीले हेऱ्यौँ भनेदेखि एउटा परिवार चाहिँ यस्तो किसिमको परिवार क्रिस्चियन, अनि दुवैजनाको रोल यस्तो हुनुपर्छ भनेर बाइबलले हामीलाई सिकाउँछ। हाम्रो 7वटा विषयको आज तपाईँलाई रोलको विषयमा बुझाउँछु। एक, अगुवाई गर्नु। पति होस् या पत्नी होस्, यो कुरा चाहिँ दुवैलाई अगुवाई गर्नु। हरेक कुरामा अगुवाई गर्नुको निम्ति हामी तत्पर हुनुपर्छ। बाइबलले पनि भन्दछ, तपाईँहरू बाइबल फटाफट पल्टाउनुहोस् है। 1 तिमोथी 2:11 के भनेको छ? 1 तिमोथी 2:11
स्त्रीले पूर्ण दिन ताका साथ चुपचाप बसेर सिकुन्। स्त्रीहरूले सिक्ने कुराहरू र अनि अगुवाई गर्ने कुराहरू, अनि यहाँ चाहिँ त्यो किसिमले सिकाए भनिरहेको छ। अनि स्त्रीलाई मात्रै होइन, पुरुषहरूलाई पनि परमेश्वरले भन्नुभएको छ सहयोगी बन्नु। दोस्रो चाहिँ सहयोगी बन्नु। उत्पत्ति 2:20 त्यहाँ चाहिँ सहयोगी बन्नु भनेको छ। 2मा के भनेको छ? 2:20 अनि मानिसले नै सबै पालिने पशु। 2:20 उत्पत्ति 2:20 अनि मानिसले नै सबै पालिने पशु, आकाशका पक्षी र सबै वन पशुहरूका नाम राखे। तर आदमको निम्ति तिनले सुहाउँदो कोही सहयोगी पाइएन। त्यसकारण यो चाहिँ वचनले के भनेको छ भने एक अर्कोको अधीनमा बस्नु भनेर चाहिँ यहाँ लेखेको छ। जब अधीनमा नबस्दाखेरि उनीहरूको चाहिँ पापमा कष्ट गएको कुराहरू हामीले बाइबलमा पाउँछौँ। अनि कष्ट गएको छ। चौथो चाहिँ इमान्दारी रहनु। श्रीमान श्रीमती एउटा क्रिस्चियन परिवार चाहिँ एक आपसमा चाहिँ इमान्दारी रहन्छ होइन। बाइबलले पनि इमान्दारी रहनु भनेको छ। 1 कोरिन्थी 7:5 हामीले 7:5 हेऱ्यौँ भने अनि 5:31 र 32 पदमा हेऱ्यौँ भने चाहिँ 7:5 हेऱ्यौँ। 1 कोरिन्थी 7:5मा हेऱ्यौँ भने चाहिँ हामी इमान्दारी रहनुपर्छ भनेर चाहिँ बाइबलले बताउँछ। आउनुभयो। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षा गर्न पारोस्। अनि मेल मिलापमा रहनु। 5औं चाहिँ यो चाहिँ मत्ती 5:31 र 32मा हेऱ्यौँ भने हामी चाहिँ त्यहाँ पाउँ मेल मिलापमा रहनु। धन्य हो त्यो मेल मिलापमा रहनु भनेर भनेको छ होइन। अनि 6 चाहिँ आदर र प्रेम गर्नु। एक आपसमा आदर र प्रेम गर्नु। कलसी 3:18 र 19मा भनेको छ आदर र प्रेम गर्नु। कलसी 3:18 र 19। पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्ना पतिहरूका अधीनमा बस्छ। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो। बाइबलले यही जनाउँछ। अनि यसकारण चाहिँ क्रिस्चियन श्रीमान श्रीमतीहरू चाहिँ त्यो प्रकारको हुन्छ। एक आपसमा सम्बन्ध, प्रार्थनामा सम्बन्ध, घरमा बस्दा सम्बन्ध अनि हरेक कुरामा चाहिँ उनीहरूको चाहिँ रोल अनि उनीहरूले गर्नुपर्ने कर्तव्यहरू चाहिँ गरौँ भनेर चाहिँ बाइबलले सिकाएको हुन्छ। उत्पत्तिदेखि। अनि 6औं चाहिँ आदर र प्रेम गर्नु। हामीले हेऱ्यौँ कलसी 3:18 र 19। अनि अन्तिम चाहिँ अब सम्बन्ध असल होस्। श्रीमान श्रीमतीको क्रिस्चियन परिवारको सम्बन्ध असल होस् भन्छ। हिब्रूको पुस्तक 13 अध्यायको 4 पदमा के भनेको छ भाइयो? सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिग्रियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इच्छा परमेश्वरले गर्नुहुन्छ। दुराचारी र बदमासको चाहिँ न्याय हिसाब चाहिँ परमेश्वरले गर्नुहुन्छ। अनि क्रिस्चियन पति पत्नी चाहिँ शुद्ध र पवित्र हो भनेर सिकाउँछ। पत्रुसको पुस्तकमा पनि त्यसरी नै हामीले पाउँछौँ। शुद्ध र पवित्र हो भनेर चाहिँ परमेश्वरको वचनले भन्छ। यसकारण हामी क्रिस्चियनहरूको जीवनमा, हाम्रो परिवारमा अनि एउटा श्रीमान श्रीमतीबाटै परिवारको
सुरुवात हुन्छ। अनि मेरो बिचको संसर्गबाट नै छोराछोरीहरू जन्मिन्छन् र एउटा परिवारको त्यहाँ चाहिँ त्यो परिवार हुन्छ। त्यहाँ चाहिँ सधैँ त्यो परिवार बसेर परमेश्वरलाई आदर इज्जत गर्ने अनि महिमा प्रशंसा दिने परिवार त्यहाँ हुन्छ। यसकारण चाहिँ यो अहिले हामीले पढेका वचनहरू यो जस्तो अगुवाई गर्नु क्रिस्चियन चाहिँ पति पत्नी नै हामी चाहिँ जो देख्यौँ। अहिले पनि म बाटोमा आउँदै थिएँ, त्यो आर्मीको क्याम्पमा धेरै भयो यहाँ आएको। त्यसका आर्मीको क्याम्पमा उनीहरूको कटेजमा भित्र बसेछु, यो मन्दिर त्यहाँ भन्दा अनि यहाँ मन्दिर कहाँ गइदिनेहरू भनेर सोधिछु। अनि उनीहरूले अलिक पर अनि उनीहरूले क्रिस्चियन भनेको थाहा रहेछ। तपाईँहरू पनि यहाँ घर बस्नु भन्दा त्यहाँनिर सुन्नु न परमेश्वरको वचन, किनभने हामी मौका पाउँदा साथै हामी अरूमाथि अगुवाई गर्ने मानिस होइन। हामी त प्रचार गरिहाल्ने, उसको अवस्था हेरेर हामीले अगुवाई गरिहाल्ने अनि सहयोगी। अनि हामी चाहिँ दुःखमा परेका मानिसहरूको अनि हामी सहयोगी पनि हौँ। हामी सहयोग हामी कसलाई केही आपद पर्दाखेरि दुःख पर्दाखेरि उनीहरूलाई चाहिँ हामीले सकेको सहयोग गर्छौँ। नसक्नेले चाहिँ प्रार्थना गर्छौँ, प्रभु फलानुको निम्ति चङ्गाई गरिदिनुहोस्, प्रभु फलानुको निम्ति आर्थिक कामहरू मिलोस्, हरेक कुराको हामी चाहिँ गर्ने एउटा अन्यायहरू। अनि एक अर्काको अधीनमा बस्नु, हामी श्रीमान चाहिँ श्रीमतीको अधीनमा बस्नुपर्छ। अनि बाइबलले भन्छ श्रीमती चाहिँ श्रीमानको अधीनमा। अनि मात्रै एउटा चाहिँ क्रिस्चियन पति पत्नी र तिनीहरूको बिचको रोल हुन्छ। अनि त्यो मण्डली, त्यो परिवार, त्यो सबै कुरा एकदम असल प्रकारको हुन्छ। अनि एक आपसमा मिलापमा रहनु। अनि जब मिलाप हुन्छ त्यहाँ आनन्द अनि शान्ति हुन्छ, अनि त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। जब साँझमा हब्बा र आदमलाई परमेश्वर भेट्न आउनुहुन्थ्यो, जब तिनीहरूले फल खाए त्यहाँबाट तिनीहरू बिचमा पाप आयो, कसकस पर्यो, त्यहाँदेखिको परमेश्वर र मानिसको सम्बन्ध टाढेको छ। यसकारण कसैको घरमा श्रीमान श्रीमती बिचमा कसकस छ, फाटो छ होइन, नराम्रो व्यवहार छ भनेदेखि त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुँदैन, हामीले जान्न पर्ने। यसकारण चाहिँ आफ्नो हामी क्रिस्चियन अरू घर परिवारमा पनि फलानाको दुईजना बुढाबुढी कस्तो मिलेको, बच्चाहरूलाई पनि कस्तो राम्रो गरेको, सबै कुरा चाहिँ बाहिरको मान्छेलाई देख्नु पनि सुसमाचार हो। हामीले यो बुझ्नुपर्छ। अनि एक अर्काप्रति चाहिँ हामी चाहिँ इमान्दार अनि मेलमिलापमा रहनु, एकले अर्कोलाई आदर इज्जत अनि प्रेम गर्नु। क्रिस्चियन श्रीमान श्रीमतीको बिच दुवैमा इक्वेल गरेको छ, दुवैजनालाई बराबरी यो परमेश्वरको निर्देश हो। कतिपय मानिसहरूले, कतिपय पास्टरहरूले भन्दछन्, अघि हामीले तिमोथीको पुस्तकमा हेऱ्यौँ, केटी मान्छेले चुप लाग्नु, नबोल्नु, नसिक्नु भनेको होइन। सिक्नको निम्ति त्यो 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 ठाउँको त्यो कोरिन्थीको मण्डली नै त्यस्तो थियो, जहाँ चाहिँ केटीहरू हल्ला गर्ने, व्यभिचार गर्ने, जथाभावी गर्ने, त्यस्तो मानिसलाई त्यहाँ त्यो कन्टेक्स्टमा भनेको सब्जेक्ट चाहिँ कतिपय लगाएर अब कतिपय हाम्रा दिदीबहिनीहरूले चाहिँ पास्टरको सेवकाई होइन गर्न खोज्नेहरूलाई चाहिँ विरोध गर्नेहरू पनि मैले देखेको छु। तर हामी चाहिँ बाइबलले त्यसरी भनेको छ, सिक्नु र सिकाउनु, अगुवाई गर्नु भनेको छ। दुवैलाई इक्वेल रोल, दुवैलाई बराबरको जिम्मेवारी दिनुभएको छ होइन। श्रीमानले घर बाहिर गएर कमाउँछ, श्रीमतीले घरमा भाँडा बर्तन, खाना बनाउने, लुगाहरू धुने काम गरेको हुन्छ। अहिले त फेरि अब श्रीमानहरू अलि बलिया श्रीमानहरूले घरमा आएर आफ्नो श्रीमतीलाई पनि सघाउने गर्छ भनेपछि बाइबलले पनि यही कुरा सिकाउँछ। अनि तपाईँको जीवनबाट पनि सुसमाचार भयो, तपाईँको बोलाइबाट, तपाईँमा हेराइबाट विभिन्न किसिमले तपाईँ जहाँ जानुभयो त्यहाँ चाहिँ तपाईँ सुसमाचारी हुनुहुन्छ। क्रिस्टको प्रचार, क्रिस्टको वचन बोल्ने, क्रिस्टको
जस्तै व्यवहार गर्ने, अनि यो चाहिँ एउटा परिवार चाहिँ तयार हुनुपर्छ। अनि हामीले आज 7 प्रकारको क्रिस्चियन श्रीमान श्रीमतीको सम्बन्धबारे हेऱ्यौँ। अनि सम्बन्ध चाहिँ असल होस्, नबिटुलेको होस्, श्रीमान होस् श्रीमती होस्, सधैँ प्रार्थना गरौँ। बाइबल हामी चाहिँ हेरौँ 1 कोरिन्थी 7 अध्यायलाई। यहाँ लेखिएको छ, पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन, तर उसको पतिले राख्छ। यो भनेको अर्थ तपाईँले बुझ्नुपर्दछ। यो कुन कन्टेक्स्टमा भनिरहेको छ, किन भनिएको छ? पतिले आफ्नो पत्नीलाई उसको वैवाहिक हक दियोस्। 3 मा भनेको छ हक दियोस्। वैवाहिक हक भनेको के हो? उसलाई दिने आनन्द, उसलाई दिने सहयोगहरू, उसलाई दिने सबै कुराहरूलाई यहाँ पत्नीलाई उसको वैवाहिक हक दियोस्। त्यसरी नै पत्नीले पनि आफ्ना पतिलाई त्यो हक दियोस्। अनि यहाँ भनेको छ 4 मा गएर, पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन, तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसको पत्नीले राख्छ। श्रीमान यताउति भयो भने श्रीमतीले कराइरहेको हुन्छ, श्रीमती यताउति केही गर्यो श्रीमान कराइरहेको हुन्छ, रिसाइरहेको हुन्छ होइन। तर उनीहरूको मेलमिलाप सम्बन्ध चाहिँ एकदम राम्रो भएको हुन्छ भनेर चाहिँ बाइबलले भन्दछ। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर, बाइबलले यसरी भनेको छ। इन्कार नगर, तपाईँ बुझ्नुहुन्छ नि। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर झगडा नगरिकन। सायद यो बाइबलले नै भनेको कुरा हो। सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक्। किनभनेदेखि हामी प्रार्थनामा लागिरहन सक्नुको निम्ति केही मिनेटको लागि, केही क्षणको लागि चाहिँ बाइबलले बताउँछ। तब फेरि एकसाथ बसी, ताकि आत्मा संयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपाओस्। खै खुट्टा मुनि भनेर हामी गीत गाएको थियौँ, खुट्टा उचाली शैतानलाई टेकी हो। त्यो श्रीमान श्रीमतीको फाटो ल्याउनु, विभिन्न झगडा गराउन त्यहाँ शैतानले चाहिँ भूमिका खेलिरहेको हुन्छ। यिनीहरू श्रीमान श्रीमती मिल्यो भनेदेखि यहाँ चाहिँ परमेश्वरको महिमा यिनीहरूले आनन्द साथ गर्छ। त्यहाँ चाहिँ भाँजो हालियो भनेदेखि चाहिँ अब कहिले श्रीमान रिसाइरहेको हुन्छ भने, कहिले श्रीमती रिसाइरहेको हुन्छ भने त्यहाँ संगति राम्रो हुँदैन। बाइबलले पनि भन्छ 2 भन्दा बढी एकदम प्रेममा, एक आपसमा मेलमिलापमा, त्यहाँ जहाँ संगति हुन्छ त्यहाँ चाहिँ मेरो उपस्थिति हुन्छ। तपाईँको चर्चमा धेरै मान्छे भयो भने त्यहाँ धेरै मानिसहरूको भनाइ छ कि चर्चमा मान्छे धेरै छ, अनि विभिन्न किसिमको मान्छे देख्न पाइन्छ। अनि त्यहाँ हुने होइन, परमेश्वर त तपाईँको परिवार प्रेममा अनि यो 7 किसिमका एकतामा मेलमिलापमा यस्तो रहनु भएको छ भनेदेखि त्यहाँ तपाईँहरू सङ्गति गर्नुहुन्छ, त्यहाँ चाहिँ जीवित परमेश्वरको उपस्थिति हुन्छ। त्यसकारण चाहिँ हामी क्रिस्चियन परिवार चाहिँ यस्तो परिवार होस्, अरूहरूको परिवारको अगाडि चाहिँ हामी नमुना भएर हिँड्नुपर्छ होइन। हामी सफा लाउने, कतिपय मानिसले पनि मलाई अब राम्रो ठाउँमा काम गर्छ त धरी मान्छे भन्छ हो नि त। म वास्तविक मैले अब कामै गरेर कमाउने ठाउँमै म परिरहेछु, तर मैले नकमाएर भने मान्छेको नजर चाहिँ ममा पर्छ। म चाहिँ एकदम धनी मान्छे, किनभने हाम्रो परमेश्वर धनी हुनुहुन्छ, संसार उहाँले बनाउनु भएको छ। हामी भोकै छैनौँ, हामीले खान नपाएका छैनौँ, हामी नाङ्गै छैनौँ, हामीलाई राम्रो कुरा मिठा भोजनहरू सबै दिनुभएको छ। अनि हामीलाई परिश्रम गर्ने हात दिनुभएको छ, अनि हामी यस्तो हातले पनि परिश्रम गर्छ र कमाउँछ होइन। अनि परमेश्वरले हामीलाई दिनुभएको छ।
यसकारण चाहिँ हामी एक आपसमा चाहिँ मेलमिलापमा चाहिँ गर्नु भनेर बाइबलले भन्दछ। यसकारण हामी चाहिँ यो 7 कुराहरूले चाहिँ अहिले आज हामीले भनेका छौँ। अगुवाई गर्नु, सहयोगी गर्नु, एक अर्काको अधीनमा बस्नु, इमान्दारी रहनु, मेलमिलापमा रहनु, आदर र प्रेममा रहनु, अनि सम्बन्ध असल बनाउनु। बिग्रिन सक्दछ, शैतानले त्यहाँ बिगार्दछ, अरू व्यक्तिहरूले शैतान त्यसमाथि बसेर पनि तपाईँको श्रीमान श्रीमतीमा फाटो ल्याउने कुरा, शङ्का उपशङ्का ल्याउने कुराहरू, अनि विभिन्न कुराहरू यो परिवारमा आइपर्दछ। त्यो बेलामा तपाईँहरूले त्यसलाई जानेर तपाईँहरूले प्रार्थनामा रहनु। साना साना कुरामा पनि श्रीमान श्रीमतीको सम्बन्ध टुट्ने कुराहरू यहाँ भइरहेको छ। अनि मैले पनि देखिरहेको छु कतिपय चर्चहरूमा श्रीमान श्रीमतीको मेलमिलाप नभएको, अनि कतिपयको चाहिँ डिभोर्स गर्ने सन्दर्भमा सम्म पुगेको हुँदछ। अनि किन भन्दाखेरि मेरो अफिस त कानुनी अफिस भएको धेरै जसो क्रिस्चियन परिवारमा पनि त्यस्तो सम्बन्ध बिग्रेकाहरू भन्न सल्लाह गर्छ। तर मैले उनीहरूलाई सल्लाह दिन्छु, तपाईँ राम्रो कुरा सुन्नुहुन्छ भनेदेखि तपाईँहरूको सम्बन्ध यो पढेर तपाईँ पढ्नुहोस्, अनि तपाईँ चाहिँ प्रस्ताव गर्नुहोस्, श्रीमान भएदेखि श्रीमतीसँग सम्बन्धमा कुराहरू राख्न जानुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँहरूको सम्बन्ध असल हुन्छ भनेर सिकाउनुहोस्। यसकारण चाहिँ हामीले चाहिँ हाम्रो परिवारमा शैतानले चाहिँ यो सम्बन्ध खलबलाउने, सम्बन्ध बिगार्ने विभिन्न कुराहरू ल्याएको हुन्छ। यसकारण हामी सजग हुनुपर्छ, अनि निरन्तर प्रार्थनामा रह भनेर बाइबलले त्यसै गरेको छ होइन। हाम्रो सम्बन्धमा केही आँच आयो, कसैको मनमा आत्मामा केही शङ्का उपशङ्का आयो अथवा के आयो भने आफू श्रीमानसँग बसेर प्रार्थना गरेर त्यो प्रार्थना बेलामा कुरा राख्यो भने मेरो गुरुले मलाई सच्चा तरिकाले, मेरो बुढाले मलाई सच्चा कुरा भन्यो भने दुईजनाको राम्रो सम्बन्ध हुन्छ। नत्र भने शङ्काको भरमा पनि, नभएको कुरामा पनि शङ्का ल्याउँदछ। असल हुँदा पनि खराब कुराहरू देखाएर त्यहाँ चाहिँ फाटो ल्याउने कुराहरू गर्न सक्छ। यसकारण चाहिँ बाइबलले चाहिँ दुईजनाले बराबर रोल दिएको हुन्छ। कतिपय ठाउँमा चाहिँ म त श्रीमान हो है, श्रीमानहरूलाई त भन्नुहुन्छ होइन। अनि अब त्यस्तो होइन कि बाइबलले दुवैलाई समान दृष्टिले हेर्नको निम्ति हामीलाई पठाएको हुन्छ। अब हामी निष्कर्षतिर लाग्नेछौँ। हामी हेर्नेछौँ 1 कोरिन्थी 10:13। परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन। यहाँ लेखिएको छ बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै कुनै बाटो पनि बनाइदिनु हुनेछ। यदि तपाईँमा परमेश्वरमा हुनुहुन्छ भने तपाईँको जीवनमा त्यो परीक्षा आउँदछ, त्यो परीक्षामा तपाईँ चाहिँ परमेश्वरसँगको तपाईँको होइन सम्बन्ध त्यो असल छ भनेदेखि तपाईँलाई त्यो परीक्षाबाट पनि उम्किने परमेश्वरले तपाईँलाई गराउनुहुन्छ। अब हामी 1 कोरिन्थी फेरि 11:3 हेर्नेछौँ। हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो। बाइबलले भनेको छ तिनको पति हो, अनि ख्रीष्टको शरीर परमेश्वर हुनुहुन्छ। यसकारण चाहिँ हामी क्रिस्चियन पत्नीहरूले पनि म त क्रिस्चियन भए मैले धेरै क्रिस्चियन श्रीमान श्रीमतीहरूमा देखिरहेको छु। हामी क्रिस्चियन भएपछि हिन्दू हुँदाखेरिको पति पत्नी हामी कस्तो थियौँ? हामी किनभने हिन्दू ब्याकग्राउन्डबाट आएको भयो, ख्रिस्टमा त हामी पहिलो पुस्ता भएका छौँ। यसकारण चाहिँ हिन्दूहरूमा पनि बिहान उठेर श्रीमतीले श्रीमानप्रति गर्ने कुराहरू देख्छ। तर बाइबल हामी पढेका छौँ भने आदर गर भनेको छौँ, बाइबल भनेको छ भने त्यसको दर्शन प्रकाश भयो भने श्रीमानलाई गर्नुपर्ने कर्तव्य श्रीमतीले थाहा हुन्छ। परमेश्वरलाई आदर गर्ने श्रीमतीले श्रीमानलाई धेरै आदर गर्दछ। अनि परमेश्वरलाई आदर इज्जत, परमेश्वरसँगको सम्बन्ध जसको असल छ त्यसले आफ्नो श्रीमतीलाई
आफूलाई भन्दा पनि आफ्नो श्रीमतीलाई प्रयोग गर्छ। बाइबलले त्यही गर्छ। हितोपदेश 18:22 हामी हेर्यौँ भने पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले प्रभुबाट निन्दा प्राप्त हुन्छ। हितोपदेश चाहिँ एउटा त्यो सोलोमन राजाले लेखेको कुरा हो। पत्नी पाउनेले असल कुरा पाउँछ। कस्तो असल कुरा? वास्तवमा एउटा शरीर मात्रै आउने भयो, धन सम्पत्ति त आउने होइन, अनि सबै कुरा आउँदैन। त्यसकारण चाहिँ ऊ एउटा श्रीमतीको कारण, एउटा श्रीमतीको उसको भक्तिको कारण अनि उसको शक्तिको कारण, उसको असल व्यवहारको कारण उसले चाहिँ असल कुरा पाएको हुन्छ। त्यसभित्र नै सबै कुरा भएको हुन्छ। असल कुरा भनेको श्रीमतीको व्यवहार असल भयो भने उसको व्यापारमा फस्टाउने कुरा, घर परिवारमा सन्तान फस्टाउने कुरा, परिवारमा मेलमिलापमा राख्ने कुराहरू सबै कुरा उसले असल कुरा पाउँदछ। यसकारण चाहिँ अनि त्यो बाइबलले हितोपदेश पनि त्यसरी भनेको छ। अनि त्यो असल श्रीमतीले सधैँ प्रार्थना गरिरहेको हुन्छ र परमेश्वरबाट पनि निगाह प्राप्त गर्छ भनेर चाहिँ हितोपदेश भन्छ। हामी 1 तिमोथी 3:2 र 12 हेर्यौँ भने कसैले दोष लाउन नसक्ने एउटै पत्नीको पति संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने, आफ्ना छोराछोरी र घरको प्रबन्ध राम्रो मिलाउन सक्ने होस्। श्रीमान चाहिँ बाइबलले नै भन्दछ आफ्नो घरको प्रबन्ध राम्रो मिलाउन सक्ने एउटै पत्नीको पति होइन, पतिको पत्नी संयमी, समझदार र सम्मानित चाहिँ होस्। हरेक पत्नीहरूलाई पनि आफ्नो पति चाहिँ यो भएको मन पराउँदछ नि सबैले। त्यसरी बाइबलले त्यसै गरेर भनेको छ। अर्को हामी हेर्दैछौँ तिमोथीकै पुस्तकबाट 1 तिमोथी 5:14 यसकारण कम उमेरका विधवाहरूले विवाह गरून् भनेर बाइबलले भने छोराछोरी पाउन्, घरबार सम्हाल्नु र विरोधीहरूलाई हाम्रो बदनाम गर्ने मौका नदिनु भनेर यो भनिएको छ। जवान चाहिँ विधवाहरूले चाहिँ जसको चाहिँ भर्खर बिहा गर्यो, अब होइन केही समयमा नै अब श्रीमानको बितेको छ, अब ऊ चाहिँ जहाँ जाँदाखेरि पनि उसको नजर चाहिँ यो विधवा भनेपछि धेरै खराब मानिसहरूको आँखा त्यसमाथि नजर पर्दछ। अनि त्यसको निम्ति चाहिँ यो वचन भनेको छ यदि कोही चाहिँ उमेरका विधवाहरू भएदेखि चाहिँ उसले चाहिँ त्यो मनमा उसलाई बिहा गर्ने चाहना हुन्छ। विधवामा कसरी मेरो फलानु श्रीमानको कारणले म चाहिँ मैले बिहा गरेँ भन्ला भनेर लज्जित भएर नगरिरहेका हुन्छन्। मनमा चाहिँ उसले हरेक गरिरहेको हुने हुन्छ भने त्यसले चाहिँ गरोस्। त्यस्तै पुरुषहरूलाई भनेको छ व्यवस्था 24:1-5 हामीले हेऱ्यौँ भने नवविवाहित पुरुषलाई सेनामा नपठाउनु वा अन्य कामको अभिभारा त्यसलाई नदिनु। नवविवाहित भर्खर बिहा गरेको केटाहरूलाई चाहिँ सेनामा नपठाउनु, किनभने त्यहाँ वार हुन्छ, त्यसलाई मार्देला, त्यसको श्रीमती विधवा हुन्छ भनेर यसो भनेको छ बाइबलले। अन्य कामको अभिभारा त्यसमाथिलाई नदिनु, कामको पनि बोझ नदिनु। 1 वर्ष चाहिँ उसले आफ्नो श्रीमतीसँग चिनजान गर्नको निम्ति उसँग बिताउनको लागि समय दिनु भनेर चाहिँ बाइबलले भन्छ। दिनु 1 वर्षसम्म घरमा ढुक्कै बसोस् र आफूले विवाह गरेको श्रीमतीलाई आनन्द दियोस् भनेर बाइबल व्यवस्थाको 24:1-5 हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ त्यो नयाँ लुगा दुलही चाहिँ त्यसो गरेर अलग नरहोस् भनेर चाहिँ देखाएको छ। तितस 2:4 र 5 हामीले हेर्यौँ भने तिमीहरूले तरुणीहरूलाई आफ्नो पतिको र बाल बच्चाहरूलाई प्रेम गर्न र तिनीहरू समझदार, पतिव्रता, घरजम गर्न सक्ने, दयालु, आफ्नो पतिको अधीनमा रहने हुनलाई तालिम दिनु, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। याद गर्नुपर्ने कुरा आफ्नो बच्चाहरूलाई हेरचाह गर्न,
समझदार हुन, पति र बालबच्चाहरूलाई प्रेम गर्न, अनि घरजम गर्न, दयालु हुन, आफ्नो पतिको अधीनमा रहने हुनलाई अझ सिकाउनु हुनेछ। सिकाउनु यो वचनद्वारा, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। तपाईको कारणले तपाईँ त यसै बिग्रियो तपाईँको कारणले होइन परमेश्वरको वचनको पनि निन्दा नहोस् भनेको छ। यसकारण क्रिस्चियन पति पत्नीको रोल चाहिँ यस्तो रोल हुन्छ, जब ऊ विवाहित हुन्छ उसबाट एउटा घर परिवार तयार हुन्छ। अनि उसले चाहिँ घर सम्हाल्ने कुराहरूलाई, मण्डलीमा जाने कुराहरूलाई, सबै कुरालाई मिलाउन सक्नुपर्छ होइन। अब हामी फेरि एउटा हितोपदेश हेर्दैछौँ। हितोपदेश 14:1 यसरी भनिएको छ, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछे। यसकारण यहाँ भनिएको छ, बुद्धिमान स्त्रीले चाहिँ आफ्नो सानो झुप्रोलाई पनि, सानो पसल, सानो घर, सानो झुप्रोलाई पनि उसले ठुलो बनाउँछ होइन। निर्बुद्धिले चाहिँ ठुलो बिल्डिङलाई पनि बिगार्दै यो वचनले बनाउँछ। त्यसकारण हामी क्रिस्चियन श्रीमान श्रीमतीको चाहिँ हाम्रो रोल के हो, हाम्रो जिम्मेवारी के हो परिवारमा? हामीले परिवारको रोल निभाउन सकेको छैन। परिवारमा हाम्रो संगति असल छैन। अनि हामीहरू नै एक आपसमा सङ्घा उपसङ्घामा छौँ, एक आपसमै विश्वासमा छैनौँ होइन। भनेदेखि हाम्रो विरोधमा सैतानले त्यहाँ फाटो ल्याउन सजिलो पर्दछ। अनि बाहिरको मानिसहरूको नजरमा चाहिँ परमेश्वरको वचनको पनि बटुकाइ हुन्छ भनेर हाम्रो मात्रै होइन। यसकारण हामीले याद गर्नुपर्ने कुरा हो। 1 पत्रुस 4:8 हामीले हेऱ्यौँ भने, सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट होस्, एकदम प्रेम होस् रे के। बाहिरका अरू मानिसहरूको नजिक हामी चाहिँ श्रीमान श्रीमती पुग्दाखेरि हाम्रो प्रेम देखेर उनीहरूलाई पनि ख्रिस्ट, म पनि चर्च जाउँ, म पनि ख्रिस्टलाई विश्वास गरौँ, त्यो चाहिँ हाम्रो चाहिँ जीवन चाहिँ त्यो अटुट प्रेम चाहिँ एक अर्काप्रतिको अटुट प्रेम चाहिँ होस् रे। किनकि प्रेमले असङ्ख्य पापहरू ढाक्छ। हामीले यो वचन जब पढ्छौँ, जानिसक्छौँ, जान्नुभन्दा अगाडि नै हामीले चाहिँ गरेका पापहरू छन्, यो पापहरूलाई पनि प्रेमले ढाक्छ होइन। अनि 1 कोरिन्थी 13:1देखि 13 पढ्नमा पनि त्यहाँ लेखेको छ, अब आशा र विश्वास तर प्रेम चाहिँ के हुन्छ भनेर लेखेको छ। पढ्नु त एकचोटि त्यहाँ प्रेमकै विषयमा 1देखिको सबैमा दिएको छ। लास्टमा आशा विश्वास र प्रेम रहन्छ। तेह्र पढे। अब विश्वास, आशा, प्रेम यी 3 रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन। सर्वोत्तम चाहिँ प्रेम नै। सर्वोत्तम भनेको सबभन्दा ठुलो रे। सर्वोत्तम भनेको सर्वोत्तम। जस्तो मेरो नाम पुरुष उत्तम, तर उत्तम भन्ने प्रयास तर सक्ला नसक्ला प्रभुले धोइरहनुहुन्छ होइन। त्यसै सर्वोत्तम भनेको सबैभन्दा माथि उत्तम, सर्वोत्तम भनेपछि आशा र विश्वास भन्दा पनि अझै माथि छ अरे प्रेम। त्यस कारणले परमेश्वरले पनि यो धर्मलाई प्रेम गर्नुभयो, त्यहाँ भएका सबै मानिसलाई,
संसारलाई यस्तो प्रेम गर्नुभयो। अस्ति पनि हामीले प्रेमको बारेमा हेरेको थियौँ। संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले चाहिँ जाति भन्नु भएन, हरेक मानवलाई प्रेम गर्नुभयो। र उहाँको प्रेमलाई कतिले चिने, कतिले चिनेन। हामीले चिन्न पायौँ, हामीले जीवन र मुक्ति पाएका छौँ, अरूले त्यो जीवन र मुक्ति पाएका छन्। खास त परमेश्वरले चाहिँ तिमीहरू क्रिस्चियन तिमीहरूलाई चाहिँ माया गर्छु, एउटा बाउ आमाले एउटा छोरालाई माया गर्ने, अर्को छोरालाई माया नगर्ने जस्तो होइन। तर परमेश्वरले चाहिँ सारा जगतका मानिसहरूलाई नै प्रेम गर्नुभयो। तर उहाँको प्रेमलाई तिनीहरूले बुझेनन्, हामीहरूले बुझ्यौँ, फरक त्यति मात्रै हो होइन। हामीले बुझ्यौँ, उहाँको आराधना गर्न थाल्यौँ। उनीहरूले बुझेनन्, उनीहरूले उहाँको अनादर र हेला गर्न थाल्यो। र क्रुसमासम्म उहाँलाई चाहिँ टाँगेको कुराहरूले देख्दछ। जुन क्रुसमा उहाँले बगाउनु भएको रगत र पानीद्वारा हाम्रा पाप चाहिँ क्षमा भएका छौँ, हामी त्यो विश्वास गर्ने व्यक्ति भएका छौँ। यसकारण अब हामी अझ पनि राम्रो श्रीमान श्रीमतीको सम्बन्ध इन्सेन्स इन इक्वेल इन इसेन्स डिस्टिक इन रोल भनेर चाहिँ यहाँ इङ्ग्लिसले पनि भन्छ कि दुवै श्रीमान श्रीमतीको चाहिँ रोल चाहिँ एकदम इम्पोर्टेन्ट छ, जसले मण्डलीलाई असल बनाउँछ, घरलाई असल बनाउँछ, समाजमा पनि त्यसले असल काम गर्दछ। त्यो परिवार देखेर कतिपय मानिसहरूले उनीहरूले के गरेका छन् भनेर उनीहरूको बारे जान्न खोज्छ। के यिनीहरूको श्रीमान श्रीमती चर्च गएर पो यिनीहरू राम्रो भएका छन्। उनीहरू चर्च आउनु नआउनु, उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेको भएर पो उनीहरू चाहिँ राम्रो भएको छ। आज पनि मेरो नातिदारहरूमा धेरैजना मै मात्रै पहिलो क्रिस्चियन, म मेरै परिवार मात्रै क्रिस्चियन भएको छ। तर उनीहरू मलाई देख्दाखेरि उनीहरू यो मान्छे कहाँबाट धनी भयो, यो मान्छे कसरी अब हरेक टाइम बिमारीबाट निको भइरहेको छ, ठुलो ठुलो बिमारी हुन्छ र पनि परमेश्वरले हामीलाई निको पार्नु होइन। किनभने उहाँले भजन सङ्ग्रह 103को 1-5मा हामीले हेऱ्यौँ भनेदेखि उहाँले चाहिँ हाम्रा सबै पापहरू क्षमा गर्नुहुन्छ, सबै रोगहरू निको पार्नुहुन्छ र तेरो जवानी चाहिँ चिलको जस्तै होस् भनेको छ। हाम्रो जवानी चाहिँ चिलको जस्तो होस्, त्यो परमेश्वरको हामी सेवक भएका हामी। अब हामी हेर्दैछौँ हितोपदेश 31को 11 र 12। त्यहाँ लेखेको छ, तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन्। पतिले श्रीमतीलाई पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन भनेछ। हितोपदेश 31को 11-12 पदमा तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। त्यसकारण हामी चाहिँ क्रिस्चियन श्रीमान श्रीमती हौँ भनेदेखि, आजसम्म हामीले जानेका छैनौँ भनेदेखि अबदेखि हामीले यो वचनहरूलाई हेरेर हामीले आफ्नो घर परिवार मण्डलीमा पनि हामीले लागू गर्न सिक्नुपर्छ, ताकि हाम्रो जीवन देखेर अरू मानिस पनि प्रभावित हुन्छ। हाम्रो जीवनबाट अरूलाई सुसमाचार काम हुन्छ र अनि परमेश्वरमा अरूले अनादर गर्न पाउँदैन। कतिले क्रिस्चियनहरूलाई विभिन्न किसिमले क्रिस्चियन यसो त्यसको विभिन्न लान्छना लगाइरहेको हुन्छ, यसोलाई पनि लगाएको थियो। त्यसकारण अरू लान्छना लगाइरहेको हुन्छ। हामी असल काम गरेर हाम्रो चाहिँ पारिवारिक जीवन हामीले चाहिँ ती मानिसहरूको निम्ति देखाउन सक्नुहुँदैन। परमेश्वरबाट एउटा आशिषित परिवार, एउटा सम्पन्न परिवार, एउटा मेलमिलापको परिवार, एउटा समझदारको परिवार भनेर हामीलाई चिनिनु। अनि चाहिँ हामी एउटा असल क्रिस्चियन, असल येशू ख्रीष्टको हामी चाहिँ छोराछोरी भनेर मानिसहरूले हामीलाई थाहा गर्दछ। अनि तपाईँहरूको जीवनमा पनि आजदेखि यो वचनलाई तपाईँहरू लागू गर्नुहोस्।
कतिको लागु छ, कतिको लागु नभइरहेको हुन्छ। प्रार्थना गर्दा श्रीमान श्रीमतीको सम्बन्ध बारेमा, घर परिवारको काम बारेमा होइन, अविष्ट घरको बारेमा, अब धेरै जसो मानिस पसलको छ भने पसलको बारेमा सानातिना कुराबाट शैतानले चाहिँ त्यहाँ च्याइरहेको हुन्छ। त्यो दुवैजना मिलेकी परमेश्वरलाई प्रशंसा गर्छन्। यसकारण तिनीहरूको घरमा कसरी फाटो ल्याउने, त्यो फाटो नल्याउनको निम्ति हामी सधैँ परमेश्वरको वचनमा रहनु, परमेश्वरको नजरमा रहनु, परमेश्वरसँगको लिङ्कमा रहनु। परमेश्वरसँगको लिङ्कमा, परमेश्वरसँगको लिङ्क भनेको नै परमेश्वरको वचन हाम्रो हृदयको पाटीमा रहनु। यो चाहिँ हामी जीवनमा प्रयोग गर्नु, तपाईँहरूको जीवनमा परमेश्वरले आशीष दिन्छ। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गर्दैछौँ। प्रभुमा धन्यवाद दिन्छु, तपाईँ परमेश्वरको वचन एउटा क्रिस्चियन श्रीमान श्रीमतीको बिचमा बाइबलबाट हामीले भित्रबाट हिँड्यौँ कि ऊ दुवैको बिचमा कस्तो रोल बाइबलले बताउँछ अनि त्यो कस्तो जीवन चाहिँ हामीले जिउनुपर्छ भनेर तपाईँ परमेश्वरको वचनले सिकाएको वचनहरू गइरहँदा सिकाएको कुराहरू हेऱ्यौँ। श्रीमान श्रीमतीका प्रेम, श्रीमान श्रीमतीले गर्ने अगुवाई बारे, श्रीमान श्रीमतीले घरमा चर्चमा गर्ने बारे, अनि परमेश्वरलाई दिने इज्जत आदर बारे, यी सबै कुराबारे तपाईँको वचन बाइबलको उत्पत्तिदेखि प्रकाशसम्म हामीलाई सिकाउनु भएको छ। तपाईँको वचनलाई हामीले मनन चिन्तन गरी त्यसलाई जीवनमा प्रयोग गर्न सक्ने हामी एकलाई सक्षमको बनाउनुहोस्। धन्यवाद दिन्छु तपाईँ परमेश्वरले, तपाईँ परमेश्वरको वचनद्वारा हामीहरूलाई श्रीमान श्रीमतीको बारे सिकाउनु भएको निम्ति। अनि दिन खराब छ किनकि बाइबलले भन्दछ एबिसी 5 समय खराब छ किनकि समयको सदुपयोग गरौँ भनेर हामीले सिकाएको छ। यसकारण चाहिँ हामी आज तपाईँको